कहिले भन्नुहुन्छ भन्ने यहाँसम्म ल्याउँदै रोक्दै गर्नु भएको छ प्रचण्डले, यतिसम्म ल्याउँदै फर्काउँदै गर्नु भएको छ। त्यस्तो हो त? न्यायको लागि लडिएको सङ्घर्षलाई आफ्नो स्वार्थ भएपछि पुरा भएपछि गल्ती भयो भन्ने मिल्छ? त्यो मिल्दैन। त्यसकारण आदरणीय जनसमुदायहरू कुरा के छ भन्नुहुन्छ भने हैन, हामीले भनेका छौँ यो व्यवस्थालाई फेर्ने अधिकार जनतालाई दिनुपर्छ। एकचोटि अहिलेसम्म हामीले दलको निर्वाचन गर्यौँ, अहिलेसम्म हामीले व्यक्तिलाई पनि चुन्यौँ, राम्रो व्यक्ति पनि छन् त्यहाँ, काङ्ग्रेस पार्टीभित्र पनि राम्रो मान्छे पनि होलान् हैन, एमाले भित्र अथवा माओवादीभित्र अहिले त ढिसबाट दुईटा बनाइदिइहाल्यो। फेरि यो नेपाल कस्तो छ भन्नुहुन्छ भने बुझि नसक्नु कि भूपी शेरचनको चाहिँ कविता जस्तो छ यो, भन्नुहोस् न हैन। यो बुझि नसक्नुको खाल्डो भनेर काठमाडौँले लेखेको छ नि भूपी, त्यस्तै छ यो खाल्डो यो देश। अस्ति पुनर्स्थापना हुन्न भनेर केपीजी भाषण गर्दै पुनर्स्थापना गरेर उहाँलाई हैरान पार्यो। हिजो सर्वोच्चले फेरि उल्टो गरेर नेपाल कम्युनिस्ट पार्टी नै सक्दैछ कि, पार्टी नै छैन अस्तिसम्म कराउने नेपाल कम्युनिस्ट पार्टी भन्दै हिँड्नुहुन्थ्यो प्रचण्ड र केपीजीहरू, हिजोबाट त पार्टी नै छैन, रातारात गायब भयो कि। एउटा ब्राजिलमा तपाईँको त नदी छ अरे, ठुलो नदी हाम्रो कर्णाली जत्रो, बग्दा बग्दै बालुवामै हराउँछ अरे कि, समुद्र पुग्दैन भने जस्तै यो नेपाल कम्युनिस्ट पार्टी प्रचण्डजीले केपीले चलाएको त नि, बग्दै बग्दै 3 वर्ष आएपछि नदी नै हरा जस्तो भयो। पार्टी नै हरायो कि एक रातमै, छैन। आज त फेरि एमाले छुट्टै बसिरहेको छ, माओवादी छुट्टै बसिरहेको छ भन्छ फेरि। यस्तो छ हालत देशको। त्यसैले हामीले के भन्यौँ भने यो सिस्टम एकचोटि नेपाली जनतालाई पुँजीवादी व्यवस्था ठिक कि अहिले चलिराखेको व्यवस्था ठिक कि योभन्दा राम्रो वैज्ञानिक समाजवादी व्यवस्था ठिक, योमा चुनाव गर्न दिनुपर्छ। जनमत सङ्ग्रह हामीले भनेका छौँ, जनमत सङ्ग्रह एकचोटि नेपाली जनतालाई दिनुपर्छ। मान्छे चुन्ने होइन, दल चुन्ने होइन, एकचोटि व्यवस्था चुन्ने अधिकार जनतालाई दिनुपर्छ। दिनुहोस्, हामीले यो भनेका छौँ, तपाईँ दिनुहोस्, हामी जनतालाई भन्छौँ। के भन्ने हो? एकचोटि ल जनमत सङ्ग्रह गर्नु पर्यो, सबै जनताले भोट हाल्ने, यो व्यवस्था ठिक कि अर्को व्यवस्था ठिक, ल चुनाव गरौँ न त। चुनाव गर्ने हो भने मान्छेको होइन, दलको होइन, एकचोटि नेपालमा जनतालाई यो अवसर दिउँ कि कुन व्यवस्था ठिक, अहिले चलिराखेको पुँजीवादी व्यवस्था संसदीय व्यवस्था ठिक कि योभन्दा राम्रो वैज्ञानिक समाजवादी व्यवस्था ठिक, त्यो अधिकार दिउँ न। हामीले यो भनेका छौँ, यो हामी भन्छौँ, यो भन्नु उहाँले दिनुपर्छ। हामीले यो भन्यौँ, उहाँले पनि ठिक छ भन्नु, आज छलफल चल्दैछ, यो हाम्रो वार्ता हुन्छ, कुरा हुन्छ। हामीले भनेका छौँ यो भयो भने नेपाली जनताले अवश्य पनि आफ्नो भविष्यको एउटा चाहिँ इच्छा नयाँ निर्वाचनद्वारा पुरा गर्न सक्छ, शान्तिपूर्ण तरिकाले नेपाली समाजलाई नयाँ ठाउँमा पुर्याउन सकिन्छ। हामीलाई यो छ, यो विश्वास छ। अनि फेरि वैज्ञानिक समाजवाद भनेपछि के काङ्ग्रेस आत्तिनुपर्छ त? के तपाईँको वैज्ञानिक समाजवाद भनेपछि नेपालको सरकार आत्तिनुपर्छ? यो व्यवस्था भन्दा त्यो व्यवस्था भनेपछि के यहाँको कुनै मान्छेहरू, कुनै दल, कुनै पार्टी, कुनै मान्छेलाई एकदम अत्तालिनुपर्छ? पर्दैन। यो भनेको त के हो भन्नुहुन्छ भने योभन्दा राम्रो बनाउने उद्देश्य हो। हामीले बुझ्नु कुरा यो हो नि। सबैले के बुझ्नु पर्यो? बुद्धिजीवीहरूले अथवा प्रशासनले, कर्मचारीले, नागरिकहरूले के बुझ्नु पर्यो भने यहाँ चुनाव हुन्छ भने अहिलेको भएकोलाई पनि ध्वंस गर्ने, अशान्ति मचाउने, सिद्धाउने भनेको होइन। योभन्दा राम्रो व्यवस्था बनाऊ, बनाउनको निम्ति कस्तो कस्तो बनाउने छलफल गरौँ। तर यो व्यवस्था होइन, अर्को व्यवस्था, वैज्ञानिक समाजवाद, जनताको व्यवस्था, जनताले सत्ता सञ्चालन गर्ने व्यवस्था, नारीहरू पनि समान प्रतिनिधित्व गर्ने व्यवस्था। हामीले भनेका छौँ समाजवाद आयो भने महिलाहरूले 40%, 33% होइन 50% अधिकार सत्तामा पाउनुपर्छ। राजनीतिक सत्तामा उनीहरू समान ढङ्गले पुरुषले जति पाउँछ त्यति नै महिलाले पनि पाउनुपर्छ। हाम्रो यो छ दृष्टिकोण। हामी नीति ल्याउँछौँ, कार्यक्रम ल्याउँछौँ, ल यो गर, यही बहस छ। त्यसैले योमा छलफल राज्यसँग हुन्छ। यो भयो भने नेपाल शान्तिपूर्ण तरिकाले नयाँ ठाउँमा पुग्छ, हाम्रो यो विश्वास छ। के जनताले तपाईँ हामीले यही व्यवस्था रोज्छौँ त? यसले त देशलाई त डुबायो नि त। पार्टीले भने पनि, जेले भने पनि अन्त त के भयो त भन्दाखेरि व्यवस्थाले त जनताले दुःख पायो नि त, देशले दुःख पायो नि। त्यसैले हामीले के भनेको छौँ भने यो बहस एकचोटि गरौँ, बहस गरेर नयाँ ठाउँमा देशलाई लैजाउँ, त्यसको निम्ति हाम्रो पार्टी तयार छ। यही कुरा हामीले भनेका छौँ आदरणीय जनसमुदायहरू। तसर्थ यो जो सहमति भएको छ अहिले हाम्रो, यो कुनै ठुलो सम्झौता भयङ्कर ठुलो होइन। अहिले सरकार र हाम्रो पार्टीको बिचमा चाहिँ एउटा सहमति भएको छ। यो सहमति अग्रगामी सहमति हो। यो सहमति जनताको पक्षमा गरिएको सहमति हो। यो सहमति देशमा शान्ति, स्थिरता, परिवर्तन ल्याउनको लागि गरिएको सहमति हो। हाम्रो चाहना त्यो छ। र यो सहमतिभित्र हाम्रो के छ भने शहीदलाई बिर्सिने, बेपत्ता योद्धाहरूलाई बिर्सिने, या बलिदान गर्ने जनतालाई बिर्सिने, या दिदीबहिनीहरूलाई चाहिँ प्रयोग गर्ने छोडिदिने यो होइन। यो भित्र हाम्रो आकाङ्क्षा के छ भने यो सहमतिमा टेकेर, यो सहमतिमा उभिएर राज्यसँग बहस गरेर सबै अन्य राजनीतिक दलहरूसँग, नेपाली काङ्ग्रेस होइन, प्रचण्डजी, बाबुरामजी, मधेसका साथीहरू सबैसँग छलफल गरेर, इभन देशभक्तहरूसँग पनि,
देशभक्तहरूसँग पनि छलफल गरेर देशलाई नयाँ ठाउँमा पुर्याउनु पर्छ भन्नेसँग यो सहमति जोडिएको छ। त्यसकारण यो सहमतिले आजको नेपालमा अरू कुनै पनि नोक्सान केही पनि तलमाथि पार्दैन। यो सहमतिले अगाडि बढाउनको लागि मद्दत गर्छ। त्यसकारण हामीले के भनेका छौँ भने गाउँ गाउँमा यो सहमतिको पक्षमा हामीले छलफल गर्नुपर्छ। सँगसँगै नेपालको अग्रगामी रूपान्तरण अग्रगामी परिवर्तनको लागि चाहिँ हामी अगाडि बढ्छौँ। त्योमा जनता सारा जनताले एक ढिक्का भएर मेहनत गर्नुपर्छ, गोल बन्द गरेर लिएर जानुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। यसलाई सबैतिरबाट सहयोग हुन्छ भन्ने हाम्रो आशा पनि छ। त्यो हुनुपर्छ। अहिलेको हाम्रो निष्कर्ष यही नै हो। यही कुरा लिएर हामी तपाईँहरूसँग आएका छौँ। आज हामी शान्तिपूर्ण तरिकाले यहाँ चाहिँ भयौँ। हाम्रो सोचाइ के थियो? शान्तिपूर्ण भनेर तपाईँको चाहिँ कुरा मात्रै गर्ने हिँड्ने यो होइन। शान्तिपूर्ण भनेर जनताको सत्य तथ्य कुराहरू उठाउने कुरा हो। हामीले उठाउँदैछौँ, हामी जोडतोडले उठाउँछौँ। हाम्रो आशा के छ भने योमा नेपाल कम्युनिस्ट पार्टीको कुरा होइन, यो पार्टीले अगाडि बढाएको प्रस्ताव मात्रै हो। यो प्रस्ताव जनताको प्रस्ताव हो, जनताको चाहनाभित्र लुकेको प्रस्ताव हो। यो जनभावनासँग जोडिएको प्रस्ताव हो। यो सँगै देशलाई अग्रगमन गर्ने शान्ति दिने प्रस्ताव हो। त्यसकारण एउटा छलफल राम्रोसँग हुन्छ भन्ने हामीलाई विश्वास छ। त्योमा सरकार पनि आत्तिनु पर्ने, त्योमा अरू कुनै पार्टीहरू आत्तिनु पर्ने कोही जरुरत छैन। सबै एक ढिक्का भएर अग्रगमनको बारेमा बहस गरौँ, हामी त्यसको लागि तयार छौँ। तर फेरि देशलाई यहीँ घुमाउने, यहीँ भित्र चक्कर मार्ने, यहीँमा लुटाचुटी गर्ने, यही भित्र यही हड्डी संसदीय व्यवस्थाभित्रको कुर्सीको लडाइँमा देशलाई घुमाइराख्ने हो भने त्यो कहीँ पनि देश अगाडि जाँदैन। त्यसले जनतालाई क्षति पुग्छ। त्यसैले हामीले के भनेका छौँ आदरणीय जनसमुदाय भने हामीले बढाए पनि यो देशको प्रस्ताव हो, यो चाहिँ जनताको प्रस्ताव हो। योमा शहीदहरूको बेपत्ता योद्धाहरूको साराको सपना योसँग जोडिएको छ। ल मलाई लाग्छ न्यायको पक्षमा बोल्ने सबैको चाहना योसँग जोडिएको छ। यसर्थ यसलाई पुरा गरौँ, अगाडि बढौँ भन्ने कुराहरू राख्दै अरू जति पनि कुराहरू बाहिर उठिराखेका छन् त्योमा कतै पनि भ्रमित नहुनुको लागि विभिन्न ढङ्गले यताउता जो कुरा उठिराखेका छ त्यो नगरौँ। कांग्रेसका साथीले लेख्नु भएछ 4 बुँदा हुनुपर्ने हैन, 1 बुँदा त छुटेको भनेर लेख्नु भएछ के। त्यस्तो गैर जिम्मेवार पार्टीले गैर जिम्मेवार कुरा नगरौँ हैन। त्यो तरिकाले भट्काउने, सरकारलाई उचाल्ने या कतिले के भन्ने फेरि भन्दाखेरि ल नेपाल कम्युनिस्ट पार्टीले जनताको कुरा गरे नै क्या हो, या तपाईको फर्की गयो क्या हो उस्तैमा हैन, सरकारमा गइहाल्छ क्या हो, मन्त्री भइहाल्छ क्या हो। अब त यो कुरा होइन। हामीलाई अहिले मन्त्री चाहिएको छैन, हामीलाई अहिले कुनै सरकारमा जानु पनि छैन, हामी त्यहाँ जाने कुरा पनि छैन। तर जनताको कुरा हामी मजाले गर्छौँ। त्यसैले यहाँ कोही भ्रमित हुन जरुरी छैन, उचाल्नु पनि हुँदैन, भाड्नु पनि हुँदैन। यो प्रक्रियालाई एउटा निष्कर्ष, एउटा गुणात्मक परिणाम, एउटा जनआकांक्षालाई पुरा गर्ने परिणाममा चाहिँ पुर्याउनु पर्छ भन्ने चाहिँ हाम्रो छ। यही कुरा तपाईहरुको बीचमा राख्दै सायद धेरै कुरा राखियो, अरु कयौं छलफल पनि होलान्, हामी फेरि पछि छलफल गरौँला। आज म यति कुरा राख्दै फेरि पनि यो हाम्रो यो अखिल नेपाल महिला संक्रान्तिकारीले जो खालको चाहिँ सम्मेलन गर्दैछ, यो सम्मेलनले एउटा योग्य नेतृत्व अवश्य पनि चयन गर्छ। मैले के देखाएको छु, एकदम हामी आशावादी छौँ। हाम्रो कमरेडहरू जो आउनु भएको छ अनि ठुला दमनहरू चिरेर झेलेर यहाँसम्म आउनु भएको छ, उहाँहरू अवश्य पनि एउटा महिला नेपालको महिला आन्दोलनलाई नेतृत्व दिन सक्षम एउटा संगठन बनाउन, नेतृत्व बनाउन, कमिटी बनाउन र आन्दोलन दिन सफल हुनुहुनेछ भन्ने शुभकामना राख्दै सबै उपस्थित जनसमुदायलाई धेरै धेरै धन्यवाद दिँदै आभार व्यक्त गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद। लासला कैलासम्म मकै खाने भालु फेरि पनि जाग्न थाले, उही पुराना ठाले। राजतन्त्र हिन्दू राज्य ल्याउँछु भन्न थाले, राजतन्त्र हिन्दू राज्य ल्याउँछु भन्न थाले। गाउँ सहर जताततै कुल्ला हाल्न थाले। चञ्चले फेरि दुःख देलान् है हेर पञ्चले, चञ्चले फेरि दुःख देलान् है हेर पञ्चले, चञ्चले फेरि दुःख देलान् है हेर पञ्चले। जनयुद्ध चले, सामन्तको मुख्य नाइके राजतन्त्र ढल्यो।
फेरि पनि जाग्न थाले मसनघाटका कोइला फेरि पनि जाग्न थाले मसनघाटका कोइला हान्नै पर्ने भयो झापड यिनीहरूलाई पहिला चञ्चले फेरि दुःख देलान् है हेर पञ्चले चञ्चले फेरि दुःख देलान् है हेर पञ्चले चञ्चले फेरि दुःख देलान् है हेर पञ्चले सरकारले गर्नुसम्म गर्यो विकास र समृद्धिको गफ मात्रै छर्यो भागभण्डामै लडिरहेछन् सत्ताधारीहरू भागभण्डामै लडिरहेछन् सत्ताधारीहरू यस्तो व्यथितिले दिक्क भाछन् जनताहरू चञ्चले साँचो कुरा बुझ्दै छन् हेर जनताले चञ्चले साँचो कुरा बुझ्दै छन् हेर जनताले चञ्चले साँचो कुरा बुझ्दै छन् हेर जनताले सारा देशभरि सङ्घर्षमा जुटी कार्यक्रममा हाम्रो जुलुस मञ्चको नजिक पुग्दैछ र यो जुलुसलाई सबैले गडगडाटका साथ स्वागत गरिदिन हुन म अनुरोध गर्दछु। अखिल नेपाल महिला सङ्क्रान्तिकारी जिन्दाबाद अखिल नेपाल महिला सङ्क्रान्तिकारी जिन्दाबाद 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भव्य रूपमा मनाऊ 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भव्य रूपमा मनाऊ एकीकृत जनक्रान्ति जिन्दाबाद एकीकृत जनक्रान्ति जिन्दाबाद नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद वैदेशिक हस्तक्षेप बन्द गर वैदेशिक हस्तक्षेप बन्द गर महिला हिंसा अन्त्य गरौँ महिला हिंसा अन्त्य गरौँ महिला हिंसा अन्त्य गरौँ दाइजो प्रथा अन्त्य गरौँ दाइजो प्रथा अन्त्य गरौँ बलात्कारीलाई कडाभन्दा कडा कारबाही गरौँ बलात्कारीलाई कडाभन्दा कडा कारबाही गरौँ बलात्कारीलाई कडाभन्दा कडा कारबाही गरौँ एकीकृत जनक्रान्ति जिन्दाबाद एकीकृत जनक्रान्ति जिन्दाबाद नेपाल कम्युनिस्ट पार्टी माओवादी जिन्दाबाद नेपाल कम्युनिस्ट पार्टी माओवादी जिन्दाबाद अखिल नेपाल महिला सङ्क्रान्तिकारी जिन्दाबाद नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद एकीकृत जनक्रान्ति जिन्दाबाद 111औं श्रमिक महिला दिवस भव्य रूपमा मनाऊ र सम्पूर्ण आदरणीय दिदीबहिनीहरूलाई आफ्नो ठाउँमा बसिदिन हुन म अनुरोध गर्दछु। सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिन हुन म सबैलाई अनुरोध गर्दछु। अब हामी
अब हामी हाम्रो कार्यक्रम सुरु गर्न गइरहेका छौं। आज हाम्रो 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसर पारेर अखिल नेपाल महिला सङ्क्रान्तिकारीको 7औं राष्ट्रिय सम्मेलनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्नका लागि हाम्रो नेपाल कम्युनिस्ट पार्टीका आदरणीय महासचिव कमरेड विप्लव हाम्रो मञ्चमा आउँदै हुनुहुन्छ। सम्पूर्ण आदरणीय दिदीबहिनीहरूले ताली हालेर कडकडाट ताली हाल्न अनुरोध गर्दछु। हाम्रो पार्टीका आदरणीय महासचिव कमरेड विप्लव हाम्रो मञ्चमा आउँदै हुनुहुन्छ। उहाँहरूलाई कडकडाट तालीले स्वागत गरिदिनु हुन सम्पूर्ण आदरणीय दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु। अब यसपछि हामीले हाम्रो कार्यक्रम अगाडि बढाउन गइरहेका छौं र आदरणीय सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आज हाम्रो दिन यस्तो दिन हो, सायद विश्वकै सर्वहारा श्रमजीवी महिलाहरूले विद्रोह गरेको दिन हो। विश्वकै सर्वहारा श्रमजीवी महिलाहरूले अधिकारका लागि विद्रोह गरेको, आफ्नो अधिकार प्राप्तिका लागि बलिदान गरेको दिन हो। त्यसैले यो दिनको अवसर पारेर हामीले हाम्रो 7औं राष्ट्रिय सम्मेलन उद्घाटन गर्न गइरहेका छौं। हाम्रो यो 7औं राष्ट्रिय सम्मेलन उद्घाटनले पनि आगामी नेपाली महिला मुक्ति आन्दोलनलाई नयाँ ढंगले अगाडि बढाउनेछ र आगामी नेपाली महिला मुक्ति आन्दोलनको एउटा नयाँ दिशा र विश्वकै सर्वहारा श्रमजीवी महिलाहरू मुक्त हुने नयाँ दिशा खाका अगाडि बढाउनेछ। यही सन्देशका साथ हामीले आज हाम्रो 7औं राष्ट्रिय सम्मेलन उद्घाटन गर्न गइरहेका छौं। यो सम्मेलनको प्रमुख अतिथिको रूपमा हाम्रा पार्टीका आदरणीय महासचिव नेत्र विक्रम चन्द विप्लवलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी हाम्रा भर्खरै दुश्मनको कब्जाबाट खुला आकाशमा आउनु भएको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सचिवालय सदस्य आदरणीय कमरेड कञ्चनलाई कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कार्यक्रममा अर्का अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य कमरेड कृतिलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी हाम्रा पार्टीका अर्का केन्द्रीय सदस्य हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य कमरेड आस्थालाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। कमरेड आस्था कहाँ हुनुहुन्छ? मञ्चमा आइदिन हुन अनुरोध गर्दछौँ। यसै गरी हाम्रा पार्टीका केन्द्रीय सदस्य कमरेड असललाई पनि मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछौँ। कमरेड असल। यसपछि हाम्रा अतिथि कमरेडहरूलाई कर्मशः हामी अतिथि आसन ग्रहण गराउन गइरहेका छौँ। यसपछि हामीले सबै जनवर्गीय संगठन, जातीय मोर्चा र सबै विभिन्न तह र तबकाबाट हाम्रा अतिथि ज्यूहरूलाई आमन्त्रण गरेका छौँ। उहाँहरूलाई कर्मशः आसन ग्रहण गर्न गइरहेका छौँ। यसै गरी शहीद परिवार समाज नेपालका केन्द्रीय अध्यक्ष खुमा सुवेदी ज्यूलाई आफ्नो अतिथि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी हाम्रो कार्यक्रममा उपस्थित पूर्व संविधान सभा सदस्य तथा मानव अधिकार कर्मी सरला रेग्मीलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
यसै गरी पूर्व संविधान सभा सदस्य सन्तोषी विश्वकर्माज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी दलित मुक्ति मोर्चा नेपालका केन्द्रीय उपाध्यक्ष सुशीला विकज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। सीता विकलाई पनि अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। सुशीला। यसै गरी बेपत्ता परिवार समाजका केन्द्रीय अध्यक्ष रामबहादुर थापालाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। रामबहादुर थापा बेपत्ता परिवार समाजका। यसै गरी जागरण मञ्च नेपालको तर्फबाट देवकला अधिकारीलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी जनसांस्कृतिक महासंघका केन्द्रीय सचिव कमरेड सरललाई पनि अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। कमरेड सरल। यसै गरी अन्यराष्ट्रिय क्रान्तिकारीका केन्द्रीय सचिव कमरेड सन्तोषी भट्टराईलाई अतिथि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी युवा संगठन नेपालका केन्द्रीय सदस्य कमरेड विश्लेषकलाई पनि अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। विश्लेषणलाई यसपछि लेखक संघको महासचिव कमरेड खोमा तोरामुलाई पनि अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी थारू राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष शङ्प्रसाद थारूलाई पनि अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी मुस्लिम मुक्ति मोर्चाको केन्द्रीय अध्यक्ष अज महमद मियालाई पनि अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी जनपत्रकार संगठन नेपालको तर्फबाट जानकी चौधरीलाई अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र अन्य पत्रकार मित्रहरू हुनुहुन्छ उहाँहरूलाई पनि आफ्नो ठाउँबाट अतिथि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। र यसै गरी यहाँ सुरक्षाकर्मीका मित्रहरू पनि हुनुहुन्छ उहाँहरूलाई पनि आफ्नो ठाउँबाट आसन ग्रहण गरिदिन हुन हामी अनुरोध गर्दछौँ। यसै गरी यहाँ उपस्थित बुद्धिजीवी व्यापारी र सम्पूर्ण गण्य मान्य सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई आफ्नो ठाउँमा अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछौँ। र हाम्रो उद्घाटन समारोहमा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय दाजुभाइ दिदीबहिनी सबैलाई आफ्नो स्थानमा अतिथि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। र हाम्रो कार्यक्रममा उपस्थित आदरणीय शहीद परिवार जनहरू हुनुहुन्छ र घाइते पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ मञ्चको दायाँ साइड हामीले कुर्सीको व्यवस्था गरेका छौँ। त्यहाँ आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। त्यसपछि अब हाम्रो ब्याज वितरण प्रमुख अतिथि र अतिथिलाई ब्याज वितरण गर्ने क्रम सुरु हुँदैछ र आजको यो कार्यक्रममा प्रमुख अतिथि र अतिथिहरूलाई ब्याज वितरण गरिदिन हुन अखिल नेपाल महिला सङ्क्रान्तिकारी 7औं राष्ट्रिय सम्मेलन तयारी समितिका सदस्य कमला लिम्बू र पूर्णिमा धामी कहाँ हुनुहुन्छ अगाडि आएर 7औं राष्ट्रिय सम्मेलन तयारी समितिका सदस्य कमला लिम्बू र पूर्णिमा धामी र यो सँगसँगै हाम्रो कपिलवस्तु जिल्लाका जिल्ला इन्चार्ज कमरेड जुजारुलाई पनि मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। कमरेड जुजारु
हाम्रो अखिल नेपाल महिला संक्रान्तिकारी 7औं राष्ट्रिय सम्मेलन तयारी समितिका साथीहरूलाई पनि आयोजकको ब्याज लगाइदिनु हुन अनुरोध गर्दछौँ। आयोजकको ब्याज छ, तपाईहरुले लगेर लगाइदिनु होला सबैले, आयोजक कमिटीका सदस्य साथीहरूले। अब हामीले हाम्रो कार्यक्रम अगाडि बढाउन गइरहेका छौं। ब्याज वितरण पछि हामीले आजको यो 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा हुन गइरहेको हाम्रो अखिल नेपाल महिला संक्रान्तिकारीको 7औं राष्ट्रिय सम्मेलनको अध्यक्षता ग्रहण गरिदिनु हुन हाम्रो संगठनका संयोजक बन्धु चन्दलाई अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ अध्यक्षता ग्रहण गर्न। धन्यवाद सञ्चालक कमरेड। सम्पूर्ण मुक्तिकामी तथा श्रमजीवी महिलाहरूको ढोकढोकी बनेको क्रान्तिकारी महिला संगठनको नाम हाम्रो संगठन अखिल नेपाल महिला संघ क्रान्तिकारीको 7औं राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा उपस्थित हुनुहुने र आजको यो हाम्रो उद्घाटन समारोहका प्रमुख अतिथि हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टीका आदरणीय महासचिव कमरेड, मञ्चमा आसीन हाम्रो पार्टीका आदरणीय सचिवालय सदस्य कमरेड, केन्द्रीय समितिका सदस्य कमरेडहरू, जनवर्गीय तथा मोर्चा संगठनका हाम्रा आदरणीय अतिथि कमरेडहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय अतिथि मित्रहरू, पत्रकार मित्रहरू, हाम्रो यो आजको उद्घाटन समारोहलाई सफल पार्न यहाँ पाल्नुहुने सम्पूर्ण आदरणीय महिला दिदीबहिनीहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार बन्धुहरू लगायत सम्पूर्णमा यो कार्यक्रम सफल पार्न पाल्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूमा हाम्रो संगठन अखिल नेपाल महिला संघ क्रान्तिकारी 7औं राष्ट्रिय सम्मेलन आयोजक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी हार्दिक न्यानो अभिवादन। उपस्थित मित्रहरू, आज 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस पनि हो। मुक्तिकामी महिलाहरूले आफ्नै बलबुताले गरेको सङ्घर्षबाट अधिकार प्राप्त गरेको अथवा सङ्घर्षबाट सफलता प्राप्त गरेको यो ऐतिहासिक दिनमा नेपाली जनताको र नेपाली महिलाहरूको उत्पीडन र शोषणबाट मुक्ति पाउनको लागि गठन गरिएको हाम्रो महिला संगठनले 7औं राष्ट्रिय सम्मेलन गर्न पाउँदा हामीलाई असाध्यै गर्व र खुसीको महसुस भइरहेको छ। निश्चय पनि हाम्रा कार्यभारहरू धेरै गहन छन्, धेरै महत्त्वपूर्ण छन्। हामी इतिहासको यो घडीमा आएका छौं र 7औं राष्ट्रिय सम्मेलनको यो ऐतिहासिक घडीमा म यति बेला नेपाली महिला मुक्ति आन्दोलन र वर्गीय मुक्ति आन्दोलनमा शहादत प्राप्त गर्ने हाम्रा आदरणीय महान शहीदहरू 10 वर्षीय जनयुद्धमा शहादत प्राप्त गर्ने तत्कालीन प्रथम महिला
सहित धनमाया श्रेष्ठ लगायत तत्कालीन महिला संगठनका केन्द्रीय सदस्यहरू शशिकला शर्मा, सीमा चौधरी, जसोदा कन्दुङ्गा लगायतका 7 जना महिला सदस्यहरू लगायत जनयुद्धको क्रममा शहादत प्राप्त गर्ने 2300 भन्दा बढी आदरणीय महिला शहीदहरूलाई स्मरण गर्न चाहन्छु। क्रान्ति निरन्तरतामा छ, क्रान्ति रोकिएको छैन। हाम्रो अभिष्ट, हाम्रो लक्ष्य भनेको जनतालाई अधिकार सम्पन्न बनाउँदै जनवाद समाजवाद हुँदै साम्यवाद चुक्ने मार्क्सवादी र उत्पीडित वर्गको दर्शनमा आधारित हामी त्यो वर्ग दृष्टिकोणका साथ अगाडि बढिरहेका छौँ। हाम्रा थुप्रै अधिकारका लडाइँहरूमा शहादत प्राप्त गर्ने, यति बेला विश्वभरि र नेपालभरि शहादत प्राप्त गर्ने सम्पूर्ण शहीदहरूलाई म यो बेलामा विशेष स्मरण गर्न चाहन्छु र उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र हामी यो अधिकार प्राप्त गरे जस्तो भए पनि हाम्रो जनजीवन अत्यन्तै पीडादायी छ, हाम्रो अवस्था अत्यन्तै नाजुक छ। हामी बाहिर देख्दा अधिकार सम्पन्न जस्ता देखिने, तर हामी वास्तविक जीवनमा अत्यन्तै पीडित भएर बसेका छौँ। त्यसैले श्रमिक वर्गको मुक्तिको लागि लडिने यो लडाइँमा तपाईँ हाम्रो निरन्तर आन्दोलनको क्रममा छौँ, तपाईँ हामी त्यसमा अग्रसर हुनेछौँ भन्ने कुराहरू यहाँहरू समक्ष राख्दै यो सम्मेलनलाई भव्यताका साथ सफल पार्नको लागि हाम्रा ऐतिहासिक मूल्य मान्यताहरूलाई फेरि नयाँ ढङ्गले संश्लेषण गरेर अगाडि बढ्नुपर्ने छ र यो सम्मेलन उद्घाटन सत्र हुँदै बन्द सत्रसम्म पुगेर हामीले हाम्रो सङ्गठनको विधि नीति पनि पारित गर्नेछौँ। त्यसपछि हामीले चाहिँ हाम्रो यो आन्दोलनलाई अगाडि बढाउनलाई सङ्गठनको केन्द्रीय नेतृत्व पनि चयन गर्ने हाम्रो कार्यक्रम छ र आजको यो उद्घाटन कार्यक्रमदेखि बन्द सत्र हुँदै समापनसम्म यो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न पाल्नु हुने सम्पूर्ण आयोजक प्रतिनिधि कमरेडहरूलाई पनि म अन्तिम कार्यक्रमको अन्तिम समयसम्म यो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्न आग्रह गर्दै यो उद्घाटन समारोहमा पाल्नु हुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक सङ्गठनको तर्फबाट धन्यवाद दिँदै म यो उद्घाटन समारोहलाई व्यवस्थित ढङ्गले सुचारू रूपले सञ्चालन गर्नको लागि सञ्चालक कमरेडलाई जिम्मेवारी दिँदै म अहिले मेरा भनाइहरू यही टुङ्ग्याउँदै अतिथिको अध्यक्षताको आसन ग्रहण गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, अभिवादन। अध्यक्षता ग्रहणपछि सायद हाम्रो अध्यक्षले यहाँ भनिसक्नुभयो, कार्यक्रमको अध्यक्षले भनिसक्नुभयो। यहाँहरूलाई थाहै छ आज हाम्रा 10 वर्षे जनयुद्ध र जनआन्दोलनमा दिलबहादुर रम्तेलदेखि थुप्रै आदरणीय शहीदहरूले बलिदान दिनुभयो। त्यो सँगसँगै हाम्रा महिलाका 4 जना केन्द्रीय सदस्य लगायत 2500 नेपाली महिलाहरूले बलिदान गर्नुभएको छ। सायद असाध्यै धैर्यता सहनशीलताका साथ दुश्मनका सामु 1 इन्ची पनि नझुकेर आँखा निकालिदा, हातका औँला काटिदा र बलात्कारको शिकार हुनुपर्दा पनि 10 वर्ष जनयुद्धमा हाम्रा आदरणीय अग्रजहरूले 1 इन्ची पनि दुश्मन सामु हात नझुकेर पोल नखोलेर उहाँहरूले बलिदान गर्नुभयो। सायद आज हाम्रो 7औं राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै गर्दा हामीले उहाँहरूको स्मरण नगरिरहन सक्दैनौँ र उहाँहरूको स्मरण हामीले हाम्रो क्रान्ति सम्पन्न नहुन्जेल गरिरहनेछौँ र उहाँहरूका सपना, अधुरा सपनाहरू पुरा गर्नेछौँ। हाम्रो अध्यक्षले यही प्रतिबद्धताका साथ आसन ग्रहण गर्नुभएको छ र अब यो सँगसँगै मञ्चमा आसीन सम्पूर्ण प्रमुख अतिथि र सम्पूर्ण आदरणीय जनसमुदाय, यहाँ उपस्थित सबै महानुभावहरूलाई सम्पूर्ण शहीदहरूको स्मरणमा 1 मिनेट मौन धारण गरिदिनु हुन अनुरोध गर्दछु। सुरु। महिला हिंसा र फाँसीवादी दमनका विरुद्धमा हाम्रो आन्दोलन वैज्ञानिक समाजवादी राज्य व्यवस्थाको पक्षमा 7औं राष्ट्रिय सम्मेलन बन्ने मूल नारासहित यो उद्घाटन समारोहका सर्देश
पार्टीका केन्द्रीय सचिवालय सदस्य, आजको कार्यक्रमको अतिथि र यो कार्यक्रममा उपस्थिति ड्यासमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण अतिथिगणहरू, आफ्नो न्याय र समानता र स्वतन्त्रता आवाजहरू उठाल्दै सामन्तवादी राज्य सत्ताको जन्जिरहरूलाई तोड्दै पुँजीवादी व्यवस्थाको दलाल पुँजीवादी व्यवस्थाको अन्त्यको लागि, वैज्ञानिक समाजवादी व्यवस्थाको स्थापनाको लागि निरन्तर रूपमा आफ्ना सङ्घर्षका पाइलाहरूलाई चाल्दै 7औं राष्ट्रिय सम्मेलन उद्घाटन समारोहलाई सम्पन्न गर्नु आउनुहुने आदरणीय हाम्रो न्यायप्रेमी जनसमुदायहरू, महिला दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, सुरक्षाकर्मीका साथीहरू, हाम्रो शहीद परिवारहरू सबैमा आयोजक कमिटीको तर्फबाट श्री काङ्ग्रेस क्रान्तिकारी हार्दिक अभिवादन। आज हामी ऐतिहासिक रूपमा 7औं राष्ट्रिय सम्मेलन उद्घाटन गर्न गइराखेका छौँ। आज 7औं राष्ट्रिय सम्मेलन उद्घाटन मात्र होइन, आज हामी ठुलो महिलाहरूले सङ्घर्षबाट प्राप्त गरेको दिन 111 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा पनि हामीले आज देशैभरिमा मनाउन गइराखेका छौँ। त्यही सन्दर्भसँगै आज हाम्रो 7औं राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दैछौँ। जसरी आज हामीले दलाल पुँजीवादी व्यवस्था राज्य सत्ताले महिलाहरूमाथि गरेको हरेक उत्पीडनका विरुद्धमा आज जेल नेल र हिरासतका बावजुद जुझ्दै महिला सहयोग र समर्थन गर्ने, अझ पनि आफ्नो क्षेत्रबाट त्याग र तपस्या बलिदानी गर्दै थुप्रै आफ्ना आन्दोलनलाई रक्षा गर्दै क्रान्तिलाई मजबुत र सशक्त बनाउँदै यहाँ उपस्थित आदरणीय जनसमुदायहरू, यो कार्यक्रमलाई सम्पन्न गर्न आउने सम्पूर्ण जनसमुदायहरूलाई हाम्रो आयोजकको तर्फबाट हार्दिक हार्दिक स्वागत सहित आफ्नो मन्तव्य यही अन्त्य गर्छु। हस्त क्रान्तिकारी हार्दिक अभिवादन। धन्यवाद। स्वागत मन्तव्य दिने आयोजक कमिटीका सदस्य कमरेडलाई। अब यसपछि सामना कलाकारका कमरेडहरूलाई आफ्नो प्रस्तुति प्रस्तुत गरिदिन हुन अनुरोध गर्दछु। सामना परिवारका हाम्रो केन्द्रीय सामना कलाकारका कमरेडहरूलाई एउटा प्रस्तुति प्रस्तुत गरिदिन हुन म अनुरोध गर्दछु। हेलो, धन्यवाद सञ्चालक ज्यू। रोपिदा छातीमा सङ्गीनहरू, रोपिदा छातीमा सङ्गीनहरू, छिया छिया पारिदा मुटुहरू, झुक्दैन फलामे वीरहरू, बडु चढाउँछन् बलि आफ्नै शिरहरू। हेर हेर अघि अघि बढिरहेछन् राता मान्छेहरू, अघि अघि बढिरहेछन् राता मान्छेहरू। आजको यो 111औं अन्तर्राष्ट्रिय महिला श्रमिक दिवसको अवसरमा अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको 7औं राष्ट्रिय सम्मेलनका सभा अध्यक्षज्यू, यसै गरी आजका यस सम्मेलनका र यसका प्रमुख अतिथि हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टीका महासचिवज्यू, यसै गरी ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू र यो कार्यक्रमलाई सभ्य र भव्य पार्नुको निमित्त पाल्नुहुने सम्पूर्ण परिवर्तन प्रेमी महिला दिदीबहिनी, आमाहरू र देशभक्तहरू र यसै गरी यो कार्यक्रमलाई सभ्य र भव्य
माया छ भने मैलालाई तयार हो भिड्नलाई देशको माया छ भने साइलालाई उठाए लड्नलाई माटोको माया छ भने मैलालाई तयार हो भिड्नलाई तयार हो भिड्नलाई सबैजना ताली बजाऊ बस्दै आए बस्नु हुन्न हे पिएरा उठ सारा देशभरका बस्नु हुन्न र पिएरा सस्ता मेची बस्दै आए बस्नु हुन्न हे पिएरा उठ सारा देशभरका बस्नु हुन्न र पिएरा राष्ट्रियता जोगाउन जागौँ सारा नेपाली हो राष्ट्रियता जोगाउन जागौँ पर्छ काला पनि बाट काला सिपाहीहरू खेल्नु पर्छ हुँदैन उठेको टिस्टा कागडा नाला पानी खस्नु पर्छ काला पानी बाट काला सिपाहीहरू खेल्नु पर्छ माटो हाम्रो बचाउन जागौँ सारा स्वाभिमानी माटो हाम्रो बचाउन जागौँ सारा स्वाभिमानी मुक्त स्वाधीन पाल्न देश देऊ बलिदानी मुक्त स्वाधीन पाल्न देश देऊ बलिदानी अब सबैले गाउँ होइन देशको माया छ भने साइलालाई उठाए लड्नलाई माटोको माया छ भने मैलालाई तयार हो भिड्नलाई तयार हो भिड्नलाई थैंक यू धन्यवाद धन्यवाद केन्द्रीय सामना कलाकारका कमरेडहरूलाई अब यसपछि हामी आजको कार्यक्रम उद्घाटनतिर जाँदैछौँ र हामीले अघि नै भनिसक्यौँ अखिल नेपाल महिला सङ्क्रान्तिकारीको 7औं राष्ट्रिय सम्मेलनको उद्घाटन कार्यक्रममा हाम्रो सौभाग्यवश हाम्रो पार्टीका आदरणीय महासचिव हाम्रो कार्यक्रममा आइपुग्नु भएको छ। त्यस्तै हाम्रो पार्टीका सचिवालय सदस्य कमरेड पनि मञ्चमा आइपुग्नु भएको छ र हाम्रो कार्यक्रमको आजको यो कार्यक्रम समुद्घाटन गरिदिन हुन हाम्रो पार्टीका आदरणीय महासचिव विप्लवलाई अनुरोध गर्दछु। साथै हाम्रो अतिथि हुनुहुन्छ र अर्का अतिथि कमरेड कञ्चन, त्यसैगरी हाम्रा अरु केन्द्रीय
अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर हुन गइरहेको यो अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको 7औं राष्ट्रिय सम्मेलनका सभापति कमरेड, हाम्रो पार्टीका आदरणीय महासचिव विप्लव कमरेड, यो मञ्चमा उपस्थित कमरेडहरू र यो सम्मेलनमा उपस्थित प्रतिनिधि, पर्यवेक्षक, प्रतिनिधि र पत्रकार साथीहरू, सुरक्षाकर्मी, सम्पूर्ण उपस्थित न्यायप्रेमी जनसमुदायमा हार्दिक क्रान्तिकारी अभिवादन। 7औं राष्ट्रिय सम्मेलन अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको जो हुँदा गइरहेको छ, सर्वप्रथम म यसको पूर्ण सफलताको कामना गर्न चाहन्छु। यसले सक्षम नेतृत्व पैदा गर्नेछ र जुझारु क्रान्तिकारी नेतृत्व पैदा गर्नेछ। आजभन्दा 111 वर्ष अगाडि महिलाको मुक्तिको निम्ति जो सङ्घर्ष गरिएको थियो, अमेरिकाको आन्दोलन थियो, क्लारा जेटकिन त्यसको नेतृत्व गर्नुहुन्थ्यो। को सङ्घर्षलाई दिनको निम्ति कार्ल मार्क्स, श्रमजीवी, विश्वका श्रमजीवी जनताका महान दार्शनिक कार्ल मार्क्सले त्यो दिनलाई महिला दिवसको रूपमा मनाउनुपर्छ भनेर अन्तर्राष्ट्रियमा निर्णय गरेर त्यो समयदेखि यो मनाउन थालिएको थियो र त्यही दिनको सम्झनामा र महिला मुक्तिको निम्ति महिलाका विषयवस्तुहरूलाई उठान गर्नको निम्ति, राजनैतिक रूपले परिचालित गर्नको निम्ति हामीले समय 8 मार्चलाई अन्तर्राष्ट्रिय महिला दिवस मनाउने गरेका छौँ। त्यही सिलसिलामा आज त्यो प्रकारको नेतृत्व चयन गर्नको निम्ति, त्यो आन्दोलनलाई निरन्तरता दिनको निम्ति र मानव जातिले समाजवाद र विश्व साम्यवादमा नपुग्दासम्म त्यो आन्दोलन, त्यो मुद्दालाई गुन्जायमान गर्नको निम्ति यो मनाउने गरिन्छ र त्यही सिलसिलामा जो यो सम्मेलन हुँदैछ र त्यो सम्मेलनले त्यस प्रकारको नेतृत्व चयन गर्नेछ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु र त्यसको कार्यकालको पूर्ण सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, महिला प्रतिनिधि र पर्यवेक्षकहरू, म यहाँ धेरै लामो कुरा गर्न चाहन्न किनभने महासचिव कमरेड हुनुहुन्छ, उहाँले धेरै कुराहरू राख्नुहुनेछ। म 2-3वटा कुरा मात्रै गर्न चाहन्छु। जस्तो हामीले महिलाको मुक्ति, यहाँ एउटा नारा लेखिएको प्ल्याकार्ड रहेछ कुनामा, महिला दाइजो प्रथा अन्त्य गर भन्ने नारा लेखिएको छ। एउटा नारा त्यहाँ देखिएको थियो, अहिले कता गयो त्यहाँ जानुभयो होला बहिनीहरू हिँड्दै। एउटा प्ल्याकार्डमा के लेखिएको छ भन्दाखेरि हाम्रो सम्पत्ति फिर्ता गर भन्ने नारा लेखिएको छ। महिलामाथि उत्पीडन बन्द गर भन्ने नारा लेखिएका छन्। यी प्ल्याकार्डहरू अहिले पनि देशैभरि जुनसुकै पार्टीको नेतृत्वमा चलेका महिलाहरू अर्थात् सङ्गठित भएका महिलाहरूले कार्यक्रम गरे पनि यी नाराहरू देशव्यापी रूपमा अहिले लागेका छन्, गुन्जायमान छन्, प्ल्याकार्डहरूमा लेखिएका छन्। यस्तो किन भएको छ? यसले के बताउँछ? यसले के कुरा बताउँछ भने हाम्रो देशमा महिलाको निम्ति सम्पत्तिको अधिकार अहिले पनि छैन। सम्पत्तिको अधिकार, सबभन्दा ठुलो अधिकार भनेको सम्पत्तिको अधिकार हो। अमेरिकामा सम्पत्तिको अधिकार थिएन महिलामाथि, बेलायतमा महिलामाथि सम्पत्तिको अधिकार थिएन, रुसमा महिलाको हातमा सम्पत्तिको अधिकार थिएन, चीनमा सम्पत्तिको अधिकार थिएन। त्यहाँका महिलाहरूले यति ठुलो सङ्घर्ष गरे, यति ठुलो आँधी बेहोरी सिर्जना गरे कि उनीहरूले सम्पत्तिको अधिकार प्राप्त गरे। र सबभन्दा धेरै सम्पत्तिको अधिकार प्राप्त गरेको भनेको समाजवाद रुसमा प्राप्त गरे। जति बेला अमेरिकामा महिलाले भोट हाल्न पाउँदैन थिए, अहिले त सबै महिलाले भोट हाल्छ। नेपालमा सबै महिलाहरू 18 वर्ष पुगेको महिलाले भोट हाल्छ। तर जति बेला अमेरिकामा भोट हाल्न पाउँदैन थिए, बेलायत जस्तो विकसित देशमा भोट हाल्न पाउँदैन थिए, महिलाले आफूलाई नेतृत्व छान्न पाउँदैन थिए, त्योभन्दा अगाडि 1917मा क्रान्ति सम्पन्न भएपछि रुसमा महिलाहरूले भोट हाल्ने अधिकार प्राप्त गर्यो। समाजवादले महिलालाई भोट हाल्ने अधिकार दियो। समाजवादले महिलालाई नेता चुन्ने अधिकार दियो। समाजवादले महिलाको सम्पत्ति राख्ने अधिकार दियो र समाजवादले महिलाका
महिलाको सन्ततिमाथिको अधिकार महिलाको हुन्छ भन्ने कुरा स्थापित गर्यो। नत्र भने पुँजीवादी देशहरूमा आफूले जन्माएको सन्ततिमाथिको अधिकार समेत महिलामा हुँदैन थियो। त्यो कुरा चाहिँ समाजवादले स्थापित गर्यो। त्यसकारणले कार्ल मार्क्सले जो नारा दिनुभयो त्यो नाराका आधारमा आज हामी महिला दिवस हामीले मनाउने गरेका छौँ र हामीले त्यो दिनलाई पनि सम्झने गरेका छौँ, त्यो आन्दोलनलाई पनि सम्झने गरेका छौँ। त्यसको महत्त्व अहिले पनि यथावत रहेको छ। हाम्रो देशमा अहिले हामी भोट हाल्ने अधिकार छ, तर महिलाको सम्पत्तिमाथिको अधिकार छैन। तपाईँ कुनै पनि व्यक्तिले, कुनै पनि महिलाले पैतृक सम्पत्ति जो छोराको नाममा जान्छ, छोरीको नाममा अहिले पनि त्यो सम्पत्ति जाँदैन। अदालतमा तपाईँ जानुभयो भने या मालपोतमा तपाईँले जानुभयो भने छोरीलाई सम्पत्ति दिने अहिले पनि नेपालमा त्यो कानुन छैन। बाउको सम्पत्ति कसलाई जान्छ? छोरालाई जान्छ, तर बाउको सम्पत्ति छोरीलाई जाँदैन अहिले पनि। हो कसैले खुसी लाएर दिने कुरा बेग्लै कुरा छ, त्यो मान्छेको स्वेच्छाले गर्ने कुरा भयो। कसैले दाइजो दिन्छ, कसैले बिहामा चाहिँ 2-4वटा कपडा बढी दिन्छ, भाडा दिने चलन छ, गोडा धुने र के गर्दुवा दिने के भन्छ त्यसमा एउटा ताउली भात खानको निम्ति ताउली हालिदिन्छ, कसैले पानी निकाल्नको लागि लोटा हालिदिन्छ, कसैले कटौरा हालिदिन्छ, कसैले थाल बटुका हालिदिन्छ। त्यो हाम्रो गरिबी भएको कारणले त्यो प्रकारको आउँछ। त्यो स्वेच्छाको कुरा भयो। तर अधिकारको कुरा के हो भने राज्यद्वारा एउटा यस्तो खालको व्यवस्था हुन जरुरी छ जहाँ महिला जन्मने बित्तिकै उसले सम्पत्तिमाथिको अधिकार प्राप्त गर्नुपर्छ। यदि बाबुआमाको सम्पत्ति छैन भने त्यसले राज्यद्वारा सम्पत्ति प्राप्त गर्नुपर्छ। आज त्यो विषयलाई विषयान्तर गर्नको निम्ति हाम्रो नेपालको राज्य व्यवस्थाले के गरेको छ भने महिलालाई पढ्नको निम्ति हामी साइकल वितरण गर्छौँ भन्ने गरेको छ। महिलालाई सम्पत्ति चाहिएको छ, राज्यको सम्पत्ति चाहिएको छ, साइकल होइन। 500 रुपियाँ जन्मेपछि महिनाको 500 रुपियाँ ब्याङ्कमा हामी जम्मा गरिदिन्छौँ भनेर केही अहिलेका प्रदेशका सरकारहरूले गरेका छन्। त्यो कहाँबाट प्राप्त गरेको छ भने त्यो केबाट प्राप्त गर्यो? महिलाको आन्दोलनबाट प्राप्त गरिएको कुरा हो। तर त्यो कुरा चाहिँ पर्याप्त कुरा छैन। हाम्रो पार्टीको नीति के छ भने हरेक नागरिकले राज्यद्वारा सम्पत्ति प्राप्त गर्नुपर्छ। महिलाले आफ्नो सम्पत्ति, आफ्नो अधिकार राज्यद्वारा प्राप्त गर्नुपर्छ र आफ्नो सन्ततिमाथिको अधिकार राज्यद्वारा प्राप्त गर्नुपर्छ, सुनिश्चित गर्नुपर्छ भन्ने हाम्रो पार्टीको नीति रहेको छ। हामी त्यही कारणले सङ्घर्ष गरिरहेका छौँ। हाम्रो पार्टी त्यही कारणले अरू पार्टीभन्दा फरक छ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यो महिला सन्दर्भमा म यो कुरा तपाईँलाई भन्न चाहन्छु। एउटा पत्रकारले यही महिलाको बारेमा महिलाहरूले आफ्नो अधिकारको निम्ति मैले भन्न खोजेको थिएँ कि महिलाले यो सजिलै पाउनेवाला छ, पैतृक सम्पत्ति महिलाले सजिलै पाउनेवाला छैन। हामीले जति अहिले प्राप्त भएको छ, साइकल प्राप्त भएको छ, 500 रुपियाँ जन्मिएपछि ब्याङ्कमा खाता जम्मा गरिदिने कुराहरू भएका छन्। महिलाले चाहिँ स्कुल जानुपर्छ भन्ने जो कुरा प्राप्त भएको छ, यो प्राप्ति गर्नको लागि नेपाली महिलाहरूले कयौँ वर्षदेखि 60-70 वर्षदेखि सङ्घर्ष गर्दै आएको छ। तब मात्रै प्राप्त गरेको छ। तपाईहरु घाममा टन्टलापुर घाममा आउनुभएको छ, नारा गर्नुभएको छ, जुलुस गर्नुभएको छ। देशव्यापी रूपमा हाम्रो पार्टीका नाराहरू भएका छन्, अरू पार्टीका पनि गरेका छन्। यो सङ्घर्षको परिणाम यो प्राप्त गर्नुभएको छ। तर हामीले जे कुरा भनिरहेका छौँ, राज्यद्वारा महिलाको समान सम्पत्ति प्राप्त गर्ने अधिकार, सन्ततिमाथिको अधिकार, यो देशको एउटा नागरिक, एउटा अधिकार सम्पन्न नागरिक हुने अधिकार प्राप्त गर्नको निम्ति यस्तो प्रकारको सङ्घर्ष गर्न जरुरी छ, जसको बारेमा एउटा पत्रकारले लेख्नुभयो। फ्रान्समा त्यो प्रकारको आन्दोलन भएको रहेछ। फ्रान्समा भएको पत्रकारले एउटा के लेख्नु भएको रहेछ भने, यदि पेरिसका गल्लीहरूमा, फ्रान्सका ठुला ठुला सहरका गल्लीहरूमा जसरी महिलाहरू, केटा र केटीहरू यसरी मान्छेहरूको निम्ति यति आक्रामक भएर आए कि यदि संसारमा यस्तै प्रकारको महिला हुने भने पुरुषको निम्ति खुट्टा टेक्ने ठाउँ यो संसारमा कहीँ पनि रहने छैन भनेर उनले पत्रकारले लेखेको रहेछ।
यसको माने लेनिनले के भन्नुभयो त्यसपछि रुसको क्रान्तिको सन्दर्भमा भने आज महिलाहरू त्यस्तो पेरिसका महिला हुन जरुरी छ जसले यो अत्याचारी दुराचारी पुरुषहरूको धुलो पिठो पार्नको निम्ति जसरी ढुङ्गा मुढा गरेर लखेटे र त्यो पत्रकारले रिपोर्टर गर्यो त्यस्तै प्रकारका महिला हुन जरुरी छ भनेर त्यो लेनिनले चाहिँ के छ त्यसको प्रशंसा गर्नुभयो। आज म तपाईहरुलाई भन्न चाहन्छु तपाईहरुले पनि नेपालमा यो सामन्ती प्रकारको राज्य व्यवस्था दलाल पुँजीवादी प्रकारको राज्य व्यवस्था जसले महिलाको अधिकारलाई खोसेको छ जसले नेपाली महिलाका सम्पूर्ण अधिकारहरूलाई खोज्दै यसले नियन्त्रण गर्दै महिलालाई अहिले पनि दासीको रूपमा बनाएको छ त्यसलाई त्यो अधिकार पूर्ण रूपले प्राप्त गर्नको लागि फ्रान्सका महिलाहरूले जसरी पुरुषहरूलाई टेक्न नमिल्ने गरिकन धुलो पिठो पार्ने गरिकन आन्दोलन गरे त्यो प्रकारको आन्दोलन अहिले पनि गर्न जरुरी छ त्यो किनभने अधिकार प्राप्त गर्नको लागि जरुरी छ त्यस यो कुरा चाहिँ के छ भने म तपाईहरुलाई राख्न चाहन्छु र यो सम्मेलनले यो प्रकारको सन्देश दिनेछ यो प्रकारको चेतना प्राप्त गर्नेछ र जति हामीले अधिकार प्राप्त गरेका छौं 60 70 100 वर्षको आन्दोलनबाट 111 वर्षको आन्दोलनदेखि हामीले जे प्राप्त गरेका छौं त्यो हाम्रा अधुरा छन् र पूरा अधिकार प्राप्त गर्नको निम्ति हामीले पुरुष र महिला साथसाथै भएर एउटा रथको दुईटा पाङ्ग्रा भएर आन्दोलन गरेर अधिकार स्थापित गर्नको लागि हामी अगाडि बढ्नुपर्छ यो कुरा चाहिँ के छ म तपाईहरुलाई राख्न चाहन्छु। अब अघि एउटा प्रसंगमा चाहिँ जेलमा त होइन कस्टडीमा 2 महिना जति करिब करिब बसेर निस्कनु पर्यो त्यसको सन्दर्भमा तपाईहरुलाई म चाहिँ एउटा अनुभूति देखाउन चाहन्छु हाम्रो देशको स्थिति कस्तो छ भन्ने कुरा। जति कस्टडीमा म गएँ 2 महिना बस्दाखेरि सबैभन्दा बढी कस्टडीमा बस्ने मान्छेहरू के देखियो भने चोरीमा परेको कुरा चोरीको केसमा चोरी डकैती लागु औषध करिब करिब बसेका मान्छेको 90% मान्छेहरू के रहेछ भन्दाखेरि लागु औषधमा चोरीमा डकैती केसमा यस्ता खालका केसहरूमा चाहिँ कस्टडीमा मान्छेहरू बसेका छन् र ती मान्छेहरू युवाहरू छन् युवा छन् युवती छन् हैन युवतीहरूलाई त छुट्टै कस्टडीमा राखे तर युवाहरू मैले भन्न खोजेको कुरा के हो भने त्यही मैले एउटा किताब पढेँ थोमस पिकेटी भन्ने एउटा चर्चित लेखक हुनुहुन्छ वैचारिक हिसाबले राम्रो एउटा छलफल चलाउने फ्रान्सको लेखक उहाँले आफ्नो किताब आइडियोलोजी एन्ड क्यापिटलिजम भन्ने किताबमा एउटा के लेख्नु भएको छ भन्दाखेरि रुसमा जति बेला ब्रेजनेभको समय आएको थियो ख्रुश्चेभ पछाडि ब्रेजनेभ आए ब्रेजनेभको समयमा रुसमा देशका सम्पूर्ण युवाको 5% युवाहरू जेलभित्र हुन्थे भनेर लेखेको रहेछ त्यसमा। अहिले अमेरिकामा यो वर्ष अहिले यो गत वर्ष भन्नुहोस् यो 2000 कति भयो भन्दाखेरि 2017 कति 17 भयो 2021 भयो 20मा 2020 को डाटामा हेर्दाखेरि अमेरिकामा काला जातिका 5% युवाहरू के अरे जेलभित्र कस्टडीभित्र बसेका छन् र सबै मिलाइकन गोरा र काला जातिका गरिकन 1% युवाहरू चाहिँ के छन् जेलभित्र बसेका छन्। हाम्रो देशमा कति छन् त्यसको आँकडा त छैन मेरो ख्यालमा 4-5% युवाहरू अहिले चाहिँ जेलमा र कस्टडीमा छन् केमा चोरीको कुरामा केमा लागु औषधको कुरामा लागु औषधको दुर्व्यसनीको कारणले यसको तात्पर्य के हुन्छ भने हाम्रो देशको युवाहरू कहाँ छ हाम्रो देशका युवाहरूलाई केमा व्यस्त गरिएको छ युवाहरू चाहिँ लागु औषध खान व्यस्त भएको छ चोरी गर्ने व्यस्त भएको छ किन चोरी गर्छ मान्छेले किनभने घरमा खाने चिज छैन स्कुल जानु पढ्ने कुराहरू छैन अफिसरको छोरा छ प्रहरीको अफिसर छ सेनाको अफिसर छ यता कर्मचारीको अफिसर छ छोरो चाहिँ दुर्व्यसनी छ छोरी चाहिँ वेश्यालयमा जाने स्थिति पनि पैदा भएको छ दुर्व्यसनी गर्छ यस्तो हालत किसान मजदुरको त हिसाबै छैन यस्तो प्रकारको हालत आज देशभित्र छ के कारणले देश गरिब छ देशमा उत्पादन छैन देशमा रोजगारी छैन रोजगारी प्राप्त गरेका मान्छेहरूले तलब पर्याप्त मात्रामा पाउँदैन मलाई चाहिँ के छ भने काठमाडौँबाट वीरगञ्ज पुर्याउँदाखेरि के अरे उहाँ इटहरी पुर्याउँदाखेरि 15-20 वटा गाडीहरू के अरे चेन्ज भयो यो हरेक गाडीमा 4-4 5-5 जना प्रहरीहरू हुन्थे उनीहरूले चाहिँ के भन्छ छलफल गर्थे हाम्रो देश त बर्बाद भयो सर हाम्रो 20,000 रुपैयाँ तलब छ त्यसैले खानुपर्छ छोराछोरी हेर्नुपर्छ कोही दुर्व्यसनी भएको छ हामीले कसरी गर्ने तपाईको पार्टीले कमसेकम यो देशमा
शिक्षामा पैसा तिर्न नपर्ने, स्वास्थ्यमा पैसा तिर्न नपर्ने, बस्नको निम्ति कमसेकम राज्यले व्यवस्था गर्ने भने हामीलाई 20,000 रुपियाँले पनि पर्याप्त हुन्थ्यो। प्रहरीको गुनासो यस्तो प्रकारको थियो। हामी त्यही चाहन्छौँ आज देशमा, हाम्रो देशमा हरेक नागरिकको निम्ति बस्ने बासको व्यवस्था होस्, हरेक नागरिकको निम्ति उच्च प्रकारको शिक्षा चाहिँ प्राप्त गरोस्, हाम्रो हरेक नागरिकले स्वास्थ्य प्राप्त गरोस्, बिरामी मान्छेले कुनै पनि स्वास्थ्य सेवा प्राप्त गर्दाखेरि पैसा तिर्न नपरोस् र हरेक नागरिकले उसले जागिरी प्राप्त गरोस् र उसले पर्याप्त मात्रामा पैसा प्राप्त गरोस्। तपाईले हेर्नुभयो भने यति भयावह छ आज हाम्रो देशको स्थिति। कान्तिपुरमा अस्ति भर्खर एउटा लेख प्रकाशित भएको छ, एउटा धनाढ्य नेपाली धनाढ्यको बहस भनेर। उहाँले के लेख्नु भएको छ भने, सायद के दुग्गड भन्ने उहाँको नाम हो, हाम्रो देशको धनाढ्य। उहाँले के लेख्नु भएको छ भने, नेपालमा 2,27,00,000 युवाहरू, नेपालमा 3 करोड नेपाली जनसङ्ख्या छ, नेपाली कुल जनसङ्ख्या अहिले 3 करोड नेपाली जनसङ्ख्या छ, त्यसमा 1-2 लाख बढ्यो होला। त्यसमध्येको 2,27,00,000 युवा भनेको युवा युवती महिला पुरुष दुईटै पर्छ। उनीहरू श्रम क्षेत्रबाट उनीहरू पुरै बाहिर छन्। श्रम क्षेत्रबाट कसैले पनि कुनै श्रमको हिसाब छैन, त्यसको श्रम क्षेत्रबाट बाहिर छ। 79 लाख युवा युवतीहरू श्रम क्षेत्रमा छन्। त्यसमध्ये केवल 2,75,000 युवा युवतीहरू सरकारी जागिरमा छन्। करिब सबै मिलाइकन सेना, प्रहरी, सशस्त्र मिलाइकन 3 लाख युवा युवतीहरू सेवा क्षेत्रमा छन्। त्यो भनेको कति भयो? 6 लाख भयो। 3 करोड जनसङ्ख्यामा 6 लाख भनेको के भयो भने 100मा 2% मात्रै भयो। बाँकी सबै विदेशका गल्लीहरूमा पठाइएका छन्। कोही चाहिँ वेश्यालयमा छन्, कोही चाहिँ टन्टलापुर खाममा छन्, किडनी खराब गर्ने ठाउँमा छन्। लास बनेर दिनको 1 दर्जन लास आउने गरेको छ। त्यो भित्र 79 लाख युवाहरू छन्। बाँकी सारा युवाहरू बेरोजगार भएर बसेको छ। यस्तो देशभित्र मान्छेको देशको प्रगति कसरी हुन सक्छ? यस्तो देशभित्र शान्ति कसरी हुन सक्छ? यस्तो देशभित्र मान्छेको प्रगति विकास कसरी हुन सक्छ? यो हुन सक्दैन। त्यसकारणले हामीले निरन्तर रूपमा के भन्यौँ भने यो समस्यालाई समाधान गर्नुपर्छ हामीले भन्यौँ। त्यही कारणले हाम्रो पार्टीले माग उठायो, नाराहरू उठाउँदै आयो, यो तथ्यलाई अगाडि राख्दै आयो, जसको कारण नेपालका शासकहरू आत्तिए, उनीहरूले प्रतिबन्ध लगाए। तर सायद यो कुरा हामीले बन्दै जाँदाखेरि जति थुने पनि 3,000 भन्दा बढी हाम्रा कार्यकर्ता नेताहरूलाई थुने पनि जनताको पेटमा चारो त पुगेन। हामीले भन्यौँ यदि हामीले थुनेर हाम्रो हत्या गरेर, यदि हामीलाई गोली हानेर, हातमा गोली हानेर, शिरमा गोली हानेर गरिब जनताको पेटमा चारो पुग्छ भने हामी त्यो गोली थाप्न तयार छौँ। यदि हामीले हत्या गरेर नाङ्गो शरीरमा कपडा पुग्छ भने मधेसका जनताहरू, पहाडका इलामदेखि दार्चुलासम्मका पहाडका जनताहरू जो गरिब भोखानाका जनता छन्, तिनको शरीरमा कपडा पुग्छ भने हामी ज्यानमा सुत्न तयार छौँ। हामीले भनेका थियौँ यदि हाम्रो छातीमा गोली हानेर बेरोजगार युवाहरूले रोजगारी प्राप्त गर्छ भने हामी त्यो छातीमा गोली थाप्न पनि तयार छौँ। हामीले भनेका थियौँ हाम्रा 3,000 भन्दा बढी कार्यकर्ताहरूलाई जेलमा हालियो, तर कसैको पेटमा चारो परेन। जो गरिब जनता छ त्यसको पेटमा चारो परेन। जो मान्छेले उपचार पाएको छैन त्यसले औषधि पनि पाएन। हामीलाई एकातिर जेलमा हाल्ने गरियो, अर्कोतिर मुगुमा गएर राराको छेउमा बसेर प्रधानमन्त्रीले एउटा बच्चालाई समातेर स्कुलमा हालिदिनु भयो। राम्रो कुरा हो त्यो। उहाँले प्रयत्न गर्नुभयो, तर देशभरिका बच्चाहरू स्कुल जान पाएनन्, पढ्न पाएनन्, खान पाएनन्, पाठ्य पुस्तक पाएनन्। सायद यो सबै देखिसकेपछि अनि हामीले के भन्यौँ भने हामीले चुनौती दियौँ, हाम्रो जनतालाई समातेर राजनीतिक मुद्दालाई दमन गरेर जनताको पेटमा चारो पर्दैन, औषधि प्राप्त हुँदैन, आङमा लुगा जाँदैन, सम्पत्ति नपाएको महिलाले सम्पत्ति पाउँदैन। यसको निम्ति त राजनीतिक सुधार गर्न जरुरी छ। त्यसको निम्ति तपाईँहरूले हामीसँग छलफल गर्न, बहस गर्न जरुरी छ। हाम्रा कुराहरू सुन्न जरुरी छ। हामीले भन्यौँ सायद बुद्धि फिरेको हुनसक्छ। सरकारले वार्ताको आह्वान गर्यो, हामीले छलफलको निम्ति हामीले हात बढाएकै थियौँ, हामीले कुरा गरेकै थियौँ, हामीले लेखेका थियौँ, भनेका थियौँ, कैयौँ वक्तव्यहरू हामीले दिएका थियौँ। सरकारले सुनेको थिएन।
सायद यो कुरा चाहिँ सरकारले बुझ्यो र पछिल्लो चरणमा वार्ता भएर एउटा सहमति भएको छ। हाम्रो तिलबुदे यसको बारेमा महाशक्ति कमिटीले भन्नु नै छ, तिलबुदे सहमति भएको छ। अहिले मान्छेहरूले भन्ने गरेका छन् केपी ओली हार्यो भनेर केही मान्छेहरूले भन्ने गरेका छन्, केही मान्छेहरूले हतियार कहाँ गएको हिसाबै आएन भनेर उच्चाउने कुरा गरिरहेका छन्, केही मान्छेहरूले विप्लव माओवादीले केही पनि गर्न भनेर भन्ने गरेका छन्। अहिले हामीले भनेका छौँ पर्याप्त कुरा भएको छ, तिलबुदे सहमति तपाईँले हरेक सायद हामीहरूले यो कार्यक्रम गर्दा होस् या कुनै योजनामा जाँदा होस् या योजना निर्माण गर्दा होस् हामीले शहीदहरूलाई सम्झिकन हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले हरेक कार्यक्रमहरूमा हरेक योजनाहरूमा अगाडि बढ्दाखेरि शहीदहरूको सम्झनाले हाम्रो मनहरू स्पार्क हुन्छ र त्यसरी हामी अगाडि बढ्न सक्छौँ। शहीदहरूको सपना अझै पुरा भएको छैन लाग्छ, यो शहीदको सपना ओझेलमा नपरोस् मेरो सुझाव तपाईँहरूलाई यही छ। तपाईँहरूले पनि साथ दिनुहुनेछ शहीदको सपना पुरा गर्नलाई। जीवन संग
नि त्यो बाटो वीरताको नेपाली यो माटो सलाम तिमीलाई सलाम तिमीलाई सलाम तिमीलाई शहीद तिम्रो सपना बाँकी छ पुरा गर्नलाई शहीद तिम्रो सपना बाँकी छ पुरा भुल्ने छैनौ कहिल्यै नि त्यो बाटो वीरताको नेपाली यो माटो सलाम तिमीलाई हेलो एक न एक दिन झुल्किन्छ घाम खुसी छर्दै आउनेछ बिहान सलाम तिमीलाई धन्यवाद धन्यवाद बहिनीलाई। अब यसपछि हामीले हाम्रो अतिथि कामरेडलाई बिदाई गर्न गइरहेका छौँ किनभने विभिन्न कामको व्यस्तताका बीचबाट हाम्रो कार्यक्रमलाई महत्त्व दिएर आफ्नो सम्बोधन गरिदिनु भयो। यसका लागि धेरै घोडा टेकी भाग्छन् वीरहरू क्रान्ति गर्छन् र दुश्मनलाई जित्छन् कायरहरू सङ्कटबाट घोडा टेकी भाग्छन् वीरहरू क्रान्ति गर्छन् र दुश्मनलाई जित्छन् सडी गएको यो सत्ता ढल्छ पक्कै ढल्छ क्रान्तिले आफ्नो बाटो आफै खन्दै जान्छ सडी गएको यो सत्ता ढल्छ पक्कै ढल्छ क्रान्तिले आफ्नो बाटो आफै खन्दै जान्छ बेला भो आधी बेरी ल्याउने बेला भो आगोसँग खेल्ने बेला भो अस्त्र शस्त्र बोक्ने बेला भो दलालहरू ठोक्ने बेला भो चमचम गर्ने खुकुरी सान लाउने बेला भो चमचम गर्ने खुकुरी सान लाउने बेला भो चाली संसार ध्वस्त पारिदिन्छौँ राष्ट्रघाती कालो सत्ता कब्जा गरी छाड्छौँ लुटाहाको जाली संसार ध्वस्त पारि
मकिएको यो सत्ता एक धक्कामै फाल्छौ वर्ग भई सखा पार्दै हाम्रो लक्ष्य छुन्छौ मकिएको यो सत्ता एक धक्कामै फाल्छौ वर्ग भई सखा पार्दै हाम्रो लक्ष्य छुन्छौ बेला हो तुफानसँग खेल्ने बेला हो विस्फोटहरू हेर्ने बेला हो एम्बुलेन्सहरू खेल्ने बेला हो राति मोर्चा खुल्ने बेला हो चमचम गर्ने खुकुरी सानो लाउने बेला हो चमचम गर्ने खुकुरी सानो लाउने बेला हो फेरि अर्को काँदै उठ्छ जागै बस्ने बेला हो बेला हो बेला हो फेरि जङ्घर गर्ने बेला हो बारुदसँग खेल्ने बेला हो फेरि बन्दुक बोक्ने बेला हो दुश्मनसँग भेट्ने बेला हो चमचम गर्ने खुकुरी सानो लाउने बेला हो चमचम गर्ने खुकुरी सानो लाउने बेला हो धन्यवाद। विश्वका श्रमिक नारीहरू महिलाहरूको गौरवपूर्ण इतिहास सङ्घर्षशील इतिहासको यो 111औं दिवस नारी दिवस र यो दिवससँगै जोडेर नेपालका करोडौं महिला श्रमिक महिलाहरूको नेतृत्व गरिरहेको महिला सङ्गठन हो अखिल नेपाल महिला सङ्घको क्रान्तिकारीको यो 7औं राष्ट्रिय सम्मेलन उद्घाटन समारोहका अध्यक्ष तथा क्रान्तिकारी महिला सङ्गठनका केन्द्रीय अध्यक्ष कमरेड यो उत्सव र सम्मेलन उद्घाटन समारोहमा एउटा नयाँ परिस्थितिमा उपस्थित हाम्रो पार्टीका सहयोद्धा केन्द्रीय समितिका कमरेडहरू विभिन्न मोर्चाबाट नेपालका विद्यार्थी युवा शहीद परिवार बेपत्ता परिवार मानव अधिकार क्षेत्र शिक्षक बुद्धिजीवी धेरै क्षेत्रबाट धेरै मोर्चाबाट पत्रकार मोर्चाबाट सङ्घर्ष गर्दै यो सम्मेलनलाई शुभकामना दिन उपस्थित कमरेडहरू र मित्रहरू पत्रकार बन्धुहरू सुरक्षाकर्मी मित्रहरू यो गाउँका यो क्षेत्रका आदरणीय आमा दिदी बहिनीहरू अन्य जनसमुदायहरू आफ्नो प्रिय सङ्गठनको राष्ट्रिय सम्मेलनलाई भव्यतापूर्वक सम्पन्न गर्नको लागि देशका सबै जिल्लाबाट प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुनुभएका प्रतिनिधि पर्यवेक्षक कमरेडहरू स्वयंसेवक कमरेडहरू कलाकार कमरेडहरू मित्रहरू सबैमा म हाम्रो जनप्रिय पार्टी गौरवशाली पार्टीको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु स्वीकार्नुहोला। आदरणीय र यहाँ उपस्थित मित्रहरू कमरेडहरू सबभन्दा पहिला म तपाईं महिलाहरू नारीहरू र हामी नारीका सन्तानहरू हामी पुरुष भने पनि नारी नभएको भए नहुने मान्छे पनि हो हामी आमा भएर मात्रै छोरा भएको हो र हामी सबै
मान्छेहरू एउटा सुअवसर महिलाहरूमाथि यति धेरै उत्पीडन थियो त्यो जो तपाईहरुलाई राम्रोसँग थाहा छ। अघि हाम्रो पहिला बोल्ने कमरेडले पनि केही कुरा राख्नुभयो। कुनै दिन संसार यस्तो थियो आमाहरूको न्यानो मायामा चल्थ्यो। हाम्रा दिदी बहिनीहरूको तजबिजमा गाउँ समाज घरहरू चल्थ्यो। यस्तो युग थियो संसारमा कुनै बेला। तर समय बदलियो र एउटा यस्तो समय आयो हाम्रा आमा दिदी बहिनीहरूलाई दास बनाइयो। सिर्फ काम गर्ने कामदार बनाइयो। उनीहरूलाई उपभोग गर्ने वस्तु बनाइयो। दमन गरियो, व्यापार गरियो र यति धेरै उत्पीडन गरियो उनीहरूको जीवन एक प्रकारले पशुको भन्दा पनि तल पुग्यो। हामीले सुनेका छौं, पढेका छौं। कुनै बेला युरोपमा कस्तो थियो रे दिदीबहिनीहरू भने पुरुषको लागि महिलाहरू दासी बन्नु पर्ने र मालिक मर्यो भने महिलाहरू मालिकसँगै जल्नु पर्ने। यस्तो बनाइयो संसारमा। अनि राजा रजौटाहरू ठुला बडाहरूको लागि मान्छे जिउँदै आगोमा जल्दिनु पर्ने। यदि महिला दिदीबहिनीहरू आगोमा जलेनन् भने अशुद्ध हुन्छ। आफ्नो मालिक स्वर्ग जान पाउँदैन, बाटो खुल्दैन। त्यसैले महिलाहरू कसको लागि जल्नुपर्छ? मालिकको लागि जिउँदै जल्नुपर्छ। यस्तो समय थियो युरोपमा। आजको जर्मनमा, आजको बेलायतमा, आजको फ्रान्समा, अमेरिकामा यस्तो समय थियो जुन मालिकले आफूसँग धेरै दिदीबहिनीहरूलाई अथवा महिलाहरूलाई आगोमा हाल्न सक्थ्यो उलाई सबभन्दा आनन्द प्राप्त हुन्थ्यो रे स्वर्गमा। यस्तो बनाइयो। यो भारत र नेपालमा पनि त्यस्तो थियो। आजभन्दा 100 वर्ष अगाडिसम्म त्यस्तो थियो। चन्द्र शमशेरको पालासम्म नेपालमा कस्तो थियो भने राजा मरेपछि श्रीमतीहरू जिउँदै आगोमा जल्नु पर्थ्यो। किन? राजाको स्वर्गको लागि। रानीहरू मात्रै होइन, श्रीमतीहरू मात्रै होइन, उनको घरमा काम गर्ने दासी भनिन्थ्यो त्यति बेला। दासीहरू पनि जल्नु पर्थ्यो। रणबहादुर शाह, राजेन्द्र शाहहरू मरेपछि बिचरा निर्दोष चेलीहरू उनको घरमा दरबारमा काम गर्ने दर्जनौं चेलीहरूलाई जिउँदै आगोमा जलाइयो, पशुपतिमा लगेर घिसार्दै। अनि त्यहाँ एउटा धार्मिक प्रवचन गरियो कि जति धेरै दासी र श्रीमतीहरू आगोमा जल्छन् राजाहरूले स्वर्गमा त्यत्तिकै आनन्द पाउँछन्। यस्तो जमाना थियो। समय बदलिँदै गयो। महिलाहरूमा चेतना आउँदै गयो र चेतना आउँदै गरेको महिलाहरूमा कम्युनिस्टहरूले एउटा नयाँ विचार भरिदिए। उत्पीडन सहनु पनि त्यत्तिकै ठुलो पाप हो। उत्पीडन जसले गर्छ, उत्पीडन जसले गर्छ सताउँछ त्यो ठुलो एउटा अन्याय त हो नै। उत्पीडन सहनु पनि त्यत्तिकै अर्को पाप जस्तै हो अथवा त्यत्तिकै गलत कार्य। त्यसैले महिलाहरू यदि अधिकारको लागि लड्ने हो भने, उनीहरूले यदि पुरुष र अधिकार पाउने हो भने विद्रोह भन्दा अर्को बाटो छैन। कम्युनिस्टहरूले यो चेतना महिलाहरूलाई दिए। कम्युनिस्टको नेता मार्क्सले आफ्नो घोषणापत्रमा लेख्नुभयो, एक दिन यस्तो समय आउनेछ अर्काको लागि जल्नु पर्ने महिलाहरू, अर्काको लागि दासी बन्नु पर्ने महिलाहरू, अर्काको लागि कामदार बन्नु पर्ने महिलाहरू विद्रोहको आगो बालेर आफै मालिक, आफै सत्ता सञ्चालन गर्ने योग्य बन्नेछन्। त्यो दिन आउँछ। तपाईहरु नहिचकिचाउनुहोस्, मार्क्सले भन्नुभयो। उहाँले यो पनि भन्नुभयो। एउटा अघि हाम्रो कञ्चनले पनि भन्नुभएको छ, एउटा राइटरले बडो मजाले लेखेको छ कि पेरिसमा महिलाहरू यसो रिसाए रे, फ्रान्सको पेरिसमा यति धेरै रिसाए
पेरिस सहर नै ठप्प भयो अरे कि केही कामकाज चल्न पाएन। सारा महिलाहरू सङ्घर्षमा उत्रिएपछि एउटा मान्छेले लेखेछ पेरिसका यति थोरै महिला उफ्रिँदा र आउँदाखेरि त यस्तो भयो भने विश्वकै महिलाहरू उत्रियो भने यो विश्व कस्तो होला, एक दिन पनि चल्दैन भने लेखेको छ कि उसले। एक दिन पनि चल्ने छैन। विश्वभरिका महिलाहरू एकजुट भयो भने एक दिन पनि चल्ने छैन। नभन्दै अगाडि बढेका देशका महिलाहरू विद्रोहमा उत्रिए र उनीहरूले माग गरे हामी अधिकार चाहन्छौँ, हामी मुक्ति चाहन्छौँ, उनीहरूले हामीलाई मुक्ति देऊ, हामी स्वतन्त्रता चाहन्छौँ, हामीलाई भोट हाल्न देऊ, हामीलाई निर्वाचित हुन देऊ, हामीलाई आराम गर्न देऊ, हामीलाई स्वतन्त्रता देऊ। अमेरिकाका सडकहरूमा नारीहरू उर्ली। संसारभरि ठुला ठुला नारीहरूका महिलाहरूका सङ्घर्षहरू भए। त्यसको परिणाम राज्यका शासकहरू दमन पनि गरे। हजारौँ महिलाहरूलाई समातेर जेल कोचियो, हजारौँ महिलाहरूलाई दमन गरियो, लाठीले कुटियो, थुप्रै शहादत हुने स्थिति आयो। तर महिलाहरू दबेनन्। अन्ततः महिलाहरूले हारेनन्। त्यति बेलाको प्रतिक्रियावादी सत्ताले हार्यो, महिलाहरूले जिते। उनीहरूले कैयौँ अधिकारहरू प्राप्त गरे, पूर्ण नपाए पनि धेरै अधिकारहरू प्राप्त गरे। त्यसकै सम्झनामा हामी यो श्रमिक दिवस मनाइरहेका छौँ। अहिले धेरै कुराहरूमा महिलाहरूको अधिकार छ, बदलिँदैछ। हामी देख्छौँ त्यस्तो जल्नु पर्दैन। आज दरबारका राजाहरूको मृत्यु हुँदाखेरि रानीहरू जल्नु पर्दैन। आज मालिकहरू मर्दाखेरि दासहरू जल्नु पर्दैन। आज हाम्रा महिला दिदीबहिनीहरूलाई घर घरमा कैद गरेर दासीको जस्तो व्यवहार गर्न पनि त्यति सजिलो छैन। तर अझै पनि महिलाहरू मुक्त भएका छैनन्। तपाईहरू सबैले सायद बुझ्नु भएको छ र हामीलाई भन्दा धेरै पीडा तपाईहरूलाई छ। अहिले पनि नेपालका महिलाहरूले पुरै अधिकार पाएका छैनन् र संसारभरिका महिलाहरूले अधिकार पाएका छैनन्। आज पुँजीवाद छ विश्वमा र नेपालमा पनि पुँजीवाद छ। हिजोको जस्तो जल्नु त पर्दैन, तर आज पनि हाम्रा चेलीबेटीहरू व्यापार चाहिँ हुनु परेको छ। आज पनि नेपालका दिदीबहिनीहरू हिजोको जस्तो जल्नु नपरे पनि पैसाको निम्ति मालिकहरूले खेलौना बनाएका छन्, पैसाको निम्ति मालिकहरूले किनबेच गरिरहेका छन्। संसारभरि त्यो छ। म जर्मनमा गएँ, फ्रान्समा गएँ। जर्मन र फ्रान्स अहिले सबभन्दा अगाडि बढेका देशहरू हुन्, तर त्यहाँ जर्मनको मूल मुटु मानिने सहरमा त्यहाँ खुलेआम महिलाहरूको व्यापार हुन्छ। उनीहरू यहाँ आएर ठुल्ठुलो हामीलाई उपदेश दिन्छन्। युरोपियनहरू आयो भने हामीबाट ठुलो मान्छौँ र देख्ने बित्तिकै हामीलाई चाहिँ बाट ठुलो मान्छे आएको जस्तो लाग्छ, मालिक आएको जस्तो लाग्छ। तर आज तपाईँले हेर्नुभयो भने फ्रान्समा हाम्रा नारीहरूको व्यापार हुन्छ, जर्मनमा व्यापार हुन्छ, अमेरिकामा व्यापार हुन्छ। यतिसम्म पनि मैले सुने जर्मनमा श्रीमानले श्रीमतीलाई कति दिनको लागि हो एउटा कोठीमा बेचेर पैसा लिएर फर्किने स्थिति पनि मैले त्यहाँ देखेँ। जर्मनमा ठुलो धनाढ्य देश भनेको ठाउँमा त्यो छ स्थिति। नेपालमा त हामीले देखेकै छौँ। त सायद यहाँ तपाईँहरू भुक्तभोगी पनि हुनुहुन्छ कैयौँ। त हामी कतारसम्म पुगेर फर्केका छौँ, हामी सायद इराक पनि गएर फर्केका छौँ, हामी अरबका मरुभूमिहरूमा गएर फर्केका छौँ। कैयौँलाई ठिकै होला, तर कैयौँ म आफै गएको छु। पुरुषलाई पनि त्यहाँ मजदुर मानिँदैन। खाडीमा मजदुर मानियो भने त्यहाँ सुविधा दिनुपर्छ। सुविधा दिनुपर्छ भन्ने डरले त्यहाँका मान्छेले अर्कै नाम राखेका छन्। त्यो भनिन्छ घर नोकर, होमवर्कर। घर नोकर भनेर घर घरमा राखिन्छ र मजदुरले पाउने सुविधा पनि त्यहाँ दिइँदैन। अवैध ढङ्गले कोठा कोठामा थुनेर राखिन्छ। गोरुलाई जस्तो काममा जोताइन्छ। 50 डिग्रीभन्दा माथि 54 डिग्रीसम्मको गर्मीमा नेपालका युवाहरूलाई गोरुलाई जस्तो जोतिन्छ त्यहाँ, र उनीहरू मुटु फुटेर त्यहाँ मर्छन्। म जाँदाखेरि त्यहाँको साथीहरूले सुनाउँदै हुनुहुन्थ्यो 35 जना नेपालका युवाहरू को मर्यो त्यो पनि थाहा छैन।
200-300 जना युवाहरूको लास हस्पिटलमा सडिरहेको थियो। नेपाली दिदीबहिनीहरूको हालत के होला त्यो